मेरो ऑनलाइन टीवी। नमस्कार दर्शकवृन्द, म विश्व लिम्बू, मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुन एकाएक किन भावुक भए? आज मसँग योसँग सम्बन्धित एउटा समाचार सामग्री छ। साथै मसँग द भोइस अफ नेपालका विजेता राम लिम्बूले कोरोना परीक्षण गरेको समाचार पनि छ। उनको परीक्षणको नतिजा के आयो त? यी लगायत कोरोनासँग सम्बन्धित विश्वव्यापी अपडेट्स पनि लिएर म उपस्थित भएको छु। सुरुमा लागौँ द भोइस अफ नेपालका विजेता राम लिम्बूको कोरोना संक्रमण परीक्षणको नतिजा सम्बन्धी प्रसङ्गतर्फ। कोरोनाले कसलाई छोडेको छ र? हो, वास्तवमा यो आतंकले कसैलाई बाँकी राखेको छैन। द भोइस अफ नेपालका विजेता राम लिम्बूलाई पनि कोरोना संक्रमणको त्रासले निकै सतायो। बेलायतबाट चैत 6 गते कन्सर्ट सकेर फर्किएका राम 28 दिन क्वारेन्टाइनमै बसे। बेलायतमा रहँदा उनले भेटेका पूर्व ब्रिटिस आर्मी तथा व्यवसायी शैलेन्द्र लिम्बू नाल्बोलाई कोरोना संक्रमण पोजिटिभ देखिएपछि त झन् उनलाई निकै तनाव भएको थियो। रामसँगै द भोइस अफ नेपाल सिजन 2 का टप 4 विकास लिम्बूले पनि नेपाल फर्कनु 7 दिन अघि व्यवसायी नाल्बोलाई सँगै भेटेका थिए। आफूले भेटेका व्यक्तिमा कोरोना संक्रमण पोजिटिभ देखिएपछि तनाव झेलेका रामले 28 दिनपछि परीक्षण गर्दा नतिजा भने नकारात्मक आएको छ। उनले सामाजिक सञ्जाल फेसबुकमा उक्त कुरा सेयर गर्दै खुसी व्यक्त गरेका छन्। विकासले भने परीक्षण गरिसकेका छैनन्। यसअघि भोइसका होस्ट सुशील नेपालले पनि कोरोना संक्रमण परीक्षण गर्दा नतिजा नेगेटिभ नै आएको थियो। भोइसको युके टुर सुरु हुँदै गर्दा कोरोनाले युरोपमा तहल्का मचाउन थालेको थियो। दर्शकवृन्द, देशमा कोरोनाको कहर जारी छ। संक्रमित संख्या आधिकारिक रूपमा 16 पुगेको छ भने सरकारले चैत महिनामा विदेशबाट आएका सबैलाई कोरोनाको टेस्ट गर्न अपिल गरेको छ। दर्शकवृन्द, विश्वभर कोरोनाको संक्रमित यो समाचार तयार पारिरहँदा 21 लाख बढी पुगेको छ भने 1,36,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। यसै गरी 5,26,000 निको भएर घर फर्किएको शुभ समाचार पनि छ। अब लागौँ डाक्टर महावीर पुनलाई घटित एउटा मनछुने घटनातर्फ। डाक्टर पुनले फेसबुकमा लेखेको उक्त घटना जस्ताको तस्तै, तर उक्त मनछुने घटना सुनाउनु अघि महावीर पुनले सेयर गर्नुभएको यो भिडियो पनि हेरौँ न। यसले तपाईँलाई केही पोजिटिभ भाइब्स दिन्छ कि? यो पहिला सर्वप्रथम त नव वर्षको शुभकामना। यो कोरोना भाइरस चलिराखेको बेलामा प्रोटेक्सन गर्नको लागि एउटा सजिलो तरिका मैले नेटबाट सिकेको, काम लाग्छ कि लागेन मलाई त्यति थाहा छैन कति युजफुल हुन्छ, तर मलाई रमाइलो पनि लाग्यो र यो मैले बनाउने प्रयास पनि गरेँ आज बिहान। यो चाहिँ यो कोकको ठुलो कोकको जम्बो कोकको बोतललाई यसको माथिल्लो भागलाई काटेर फाले, पहिला काटेर फाले, काटेर फालिसकेपछि यसलाई पछाडितिरबाट यसरी भर्टिकल्ली एउटा काटेँ, यसलाई भर्टिकल्ली चाहिँ यसरी काटेँ। भर्टिकल्ली काटिसकेपछि अनि यो यो टुप्पोबाट चाहिँ चारङ्गल जति माथिबाट चाहिँ र चारङ्गुल बराबरको एउटा भी सेपेटको प्वाल बनाए, प्वाल बनाए र यो मार्जिनहरू चाहिँ दुख्ने रहेछ, यसलाई ब्लन्ट गर्नको लागि चाहिँ मैले इलेक्ट्रिक टेपले यसलाई ब्लन्ट गरिदिएँ र यो सास फेर्न गाह्रो भएको बेला यो खोल्न पनि मिल्ने रहेछ र अझ भने नत्र भने बन्द गरेर राख्न पनि मिल्ने रहेछ। म यसलाई लगाएर देखाउँछु। यो मलाई सजिलो रमाइलो पनि लाग्यो र मलाई मेरो विचारमा राम्रो जस्तो पनि लाग्यो। तपाईँहरूको आउँदो वर्ष कोरोना मुक्त ढङ्गले चाहिँ बितोस् शुभकामना। फेरि पनि सितिमिति भावुक नहुने मान्छे म आज एका बिहानै एकछिन भावुक बने, कारण पढ्नुहोस्। एकजना भाइले दक्षिण कोरियाबाट बिहानै फोन गरेर राष्ट्रिय आविष्कार केन्द्रको खाता नम्बर मागे र कोरोनाका लागि 2,00,000 रुपियाँ पठाइदिन्छु भने, मैले तिमीले दुःख गरेर कमाएको पैसा दान गर्ने नै हो भने अलिकति पैसा दान गर, त्यति धेरै पैसा नपठाऊ, बरु तिम्रो परिवारलाई पठाइदेऊ भनेर भने।
उनले मेरो परिवार छैन भने अनि मैले तिम्रो बाबा आमालाई पठाइदेऊ न त भनेर सम्झाएँ। उनले यसो भने, बाबा त मैले देखेकै होइन, आमाले पालेकी हुन् र उनी पनि स्वर्गमा छिन्। मेरो आमा भनेकै नेपाल आमा हुन् र आमालाई दुःख परेको बेलामा यति सानै रकम भए पनि दान गर्न चाहन्छु। मैले ती भाइलाई विभिन्न तरिकाले सम्झाइ बुझाइ गर्दै यसो भने, 1 लाख मात्र दान गर र त्यो भन्दा बढी नगर, बरु सके जति पैसा बचाऊ र देशमा नै आएर केही गर। धेरै नै सम्झाएपछि उनले 1 लाख रुपैयाँ मात्र दान गर्न माने। ती भाइले जिन्दगीमा धेरै दुःख पाएको र हन्डर खाएको अनुमान गर्न सकिन्छ। त्यसै कारणले नै म एकछिन भावुक बनेको हो, किनभने मैले पनि जिन्दगीमा धेरै हन्डर र ठक्करहरू पाएको छु र जस्तो सुकै परिस्थितिमा पनि सितिमिति म भावुक र विचलित हुँदै हुँदैन। कसैको पनि हन्डर र ठक्कर नखाएको जिन्दगी कुनै जिन्दगी नै होइन भन्ने मान्यता राख्छु मैले, र यो एकदमै सत्य कुरा हो। कसैले फेरि व्यङ्ग्य र हाँसो नगर्नुहोला। दर्शकवृन्द, डाक्टर पुनले आविष्कार केन्द्रको विषयमा राख्नुभएको केही विचारहरू अबको क्रममा म यहाँहरूलाई प्रस्तुत गर्दैछु। देशलाई समृद्धि बनाउनुको लागि, देशलाई समृद्धि बनाउनुको लागि अब हामीले यस्तो किसिमको काम बाहेक अरू काम पनि गर्नुपर्छ, जुन भनेको के हो त भन्दाखेरि प्रतिभाशाली सन्ततिहरूलाई नेपालमा बस्ने वातावरण गर्ने, बस्ने वातावरण बनाएर मात्रै भएन उनीहरूलाई सहयोग गर्ने एउटा सिस्टम पनि त बसाल्नु पर्यो। उनीहरूले जे जे गर्न चाहन्छन् उनीहरूलाई गर्ने किसिमको सिस्टम बसाल्नु पर्यो, होइन? र यस्तो यो काम पनि सरकारले गर्ने हो, जस्तो भाइले भने कि अहिले त्यो क्रिकेट स्टेडियम बनाउनको लागि सरकारले गर्नुपर्ने हो, नबनाएको भएर धर्म सुन्तेलीले बनाउँदैछन्, होइन? भने जस्तै यो राष्ट्रिय आविष्कार केन्द्र त झन् सरकारले बनाउनु पर्ने चिज, त्यो पनि एकदमै यो केन्द्रीय सरकारले बनाउने चिज हो, किनभने हरेक मुलुकमा यस्ता किसिमका यो अनुसन्धान केन्द्रहरूलाई चाहिँ अब केन्द्रीय सरकारले सहयोग गरेर चाहिँ त्यसको चाहिँ परिचालन गरेको हुन्छ। यो राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिने बजेट कति हो भनेर धेरैले प्रश्न गर्छ, अब त्यसको उत्तर के दिने? त्यसको उत्तर के हो भने जति भए पनि पुग्दैन, जति भए पनि पुग्दैन तर जति भए पनि पुग्दैन, त्यस कारणले धेरै पैसा जम्मा गरेर राष्ट्रिय आविष्कार केन्द्रलाई सञ्चालन गर्ने भनेर पनि भएन। त्यस कारणले जे जति सहयोगहरू जुटिरहेको छ अहिले, त्यो सहयोगहरूबाट त्यसलाई चाहिँ हामीले काम चाहिँ अगाडि बढाउँदै जाने हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि, यो जुन सहयोग छ देश विदेशबाट, सारा नेपालभरिबाट, अब व्यक्तिगत रूपमा यसको राष्ट्रिय आविष्कार केन्द्रका शुभचिन्तकहरूले जो सहयोग गर्नुभएको छ, त्यो सहयोग चाहिँ सहयोग आउँदै गर्छ, खर्च गर्दै गयो भनेदेखि त्यो सिद्धिन्छ फेरि, कहिले पनि त्यो अब जहिले पनि पैसाको लागि अब सहयोगको अपेक्षा गर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले चाहिँ यो सहयोग सङ्कलनको क्रममा, सङ्कलनको साथसाथै र यो विभिन्न किसिमका सानातिनो कामहरू गर्नुको साथसाथै अर्को चालेको अभियान के छ त भन्दाखेरि, यसलाई दिगो बनाउनुको लागि के गर्दाखेरि पैसा आउँछ भन्ने कुराहरूमा पनि एकदमै उत्तिकै महत्त्व दिएर हामी अगाडि बढिरहेका छौँ। अब त्यो दिगो बनाउनको लागि त पैसा कमाउनु पर्यो, पैसा कमाउनुको लागि इन्भेस्ट गर्नु पर्यो, इन्भेस्ट नगरिकन पैसा त आउँदैन। त्यस कारणले अहिले जति पनि यो सहयोगहरू आइरहेको छ, केही सहयोगहरू खर्च भए तापनि यो अधिकांश सहयोगहरू चाहिँ हामीले त्यसलाई चाहिँ कुनै न कुनै काममा लगाएर, जस्तो अहिले आएको पैसा करिब 7 करोड जति हो, 7 करोड, अब त्यो 7 करोडलाई अब 3 करोड जति हामीले ब्याङ्कमा राखेको छौँ, किनभने कहीँ के गर्ने भन्ने आइडिया नभएर, त्यसबाट ब्याङ्कबाट त कति ब्याज आउँछ र आउँदैन, र अन्य कुराहरूमा कि अहिले एउटा अदुवाबाट कुनै चिज बनाउन सकिन्छ कि, खास गरी सफ्ट ड्रिङ्क बनाउन सकिन्छ कि भन्ने किसिमले अदुवाबाट त्यो ड्रिङ्कको फर्मुला बनाउने काम चाहिँ परीक्षण भइरहेको छ। अब एउटा सफ्टवेयर कम्पनी खोलेर सफ्टवेयर हरू बनाएर अरूको लागि सफ्टवेयरहरू बनाइदिएर सर्भिस दिएर त्यसबाट पनि पैसा कमाउने कि भन्ने कुराहरू भइरहेको छ, र अन्य किसिमको कुनै भ्रमण कृषि सम्बन्धी कुनै चिजहरूबाट
जस्तो एग्रिकल्चर प्रडक्टहरू भनौँ, हजुर हजुर, कसैलाई चाहिँ प्रोसेसिङ गरेर प्याकेजिङ गरेर राम्रो किसिमले चाहिँ मार्केटिङ गरेर त्यसबाट पनि पैसा कमाउन सकिन्छ कि भन्ने किसिमको अध्ययनहरू भइरहेको छ।